दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग नेपाली कांग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री एवं केन्द्रीय सदस्य एनपी साउद हुनुहुन्छ। चुनाव लागेको छ, मङ्सिर 4 गते चुनाव तोकिएको छ र यसको निम्ति राजनीतिक दलहरू आफ्नो गृह कार्यमा, आफ्नो रणनीतिमा जुटिरहेका छन्। सत्ता गठबन्धनले सिट बाँडफाँडको निम्ति कार्यदललाई पुनः जिम्मा दिएको छ र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि आफ्नो रणनीतिमा जुटिसकेको छ। यो बेलामा नेपाली कांग्रेसको तयारी, गठबन्धनभित्र देखिएका समस्या लगायतका विषय आज मैले कार्यक्रममा उठाउने प्रयास गरेको छु र मैले तपाईँलाई भने हामीसँग हुनुहुन्छ कांग्रेस नेता एनपी साउद। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब चुनाव त लागि नै सक्यो, मङ्सिर 4 गते तोकिएको छ। मैले भर्खरै भने जस्तै दलहरू, नेताहरू आफ्नो तयारीमा छन्। तयारी त तपाईँको पनि होला, के कसो गरिनु भएको छ अहिले? भर्खरै म जिल्लाबाट आएको छु। अब पार्टीले निर्णय गरेर हामी गठबन्धन र तालमेलको आधारमा अगाडि बढ्ने भनेर निर्णय गरिसकेका छ। अन्य गठबन्धनका राजनैतिक दलहरूसँग छलफल चलिरहेको छ। एकातिर त्यो छलफल चलिरहेको छ भने अर्कोतिर 10 देखि 24 गतेसम्म हामीले एउटा कार्यक्रम राखिरहेका छौँ पार्टीले जिल्ला जिल्लामा। त्यो कार्यक्रम पनि सँगै लैजान्छौँ र मङ्सिर 4 को चुनावमा चाहिँ राजनैतिक दलहरू मिलेर जाने र जनतामा जाने गरेर अगाडि बढ्छौँ। यहाँको व्यक्तिगत तयारी चाहिँ के छ? अब म चाहिँ कञ्चनपुरको 2 नम्बर क्षेत्रबाट चुनाव लडेको हुँ। म त्यहीँबाट चाहिँ फेरि लड्छु। टिकट पाउनुहुन्छ? अब टिकट पाइहाल्छु नि, किन मैले लडेको क्षेत्रमा त्यहाँ चाहिँ एमाले जितेको छ। त्यहाँ हाम्रै पार्टी पहिलो स्थानमा थियो, छ। त्यसकारण चाहिँ त्यहीँबाट लड्छु। गठबन्धनका अन्य दलहरूले, नेताहरूले त्यहाँ दाबी गरेका छैनन्? अब गठबन्धनका अन्य दलका नेताहरूले चाहिँ अब त्यो त चाहिँ कुन ठाउँमा दाबी गरेका छन् केही थाहा छैन। तर मेरो क्षेत्रमा चाहिँ खासै दाबी कसैको छ जस्तो लाग्दैन। योभन्दा अगाडि एमाले जितेको बाँकी 2वटा निर्वाचन क्षेत्र पनि छन्, 1 र 3। अब त्यहाँ रमेश लेखक पनि त्यतै हुनुहुन्छ। अब अर्कोतर्फ बिना मगर पनि तपाईँहरू कञ्चनपुरमा 3 जना चाहिँ चिनिएको नेताहरू। अब त्यही क्षेत्र पहिला तपाईँहरूले गुमाउनु भयो। अब अहिले पुनरार्जन गर्न सकिने आधारहरू के हुन्? अब हामी कहाँ चाहिँ गुमाएको पहिलो आधार चाहिँ सबभन्दा ठुला 2टा पार्टीका बीचको गठबन्धन नै हो। कञ्चनपुरमा पनि त्यो गठबन्धन क्रियाशील भयो र प्रभावकारी पनि भयो। त्यसकारण हामीले निर्वाचन हार्यौँ। हामी कहाँ चाहिँ त्रिकोणीय सङ्घर्ष छ। त्रिकोणीय सङ्घर्षमा कांग्रेस 1 नम्बरमै छ, दोस्रो नम्बरमा एमाले थियो 70 को चुनावमा पनि, तेस्रो नम्बरमा चाहिँ माओवादी थियो। तर त्यो एकदमै मार्जिन चाहिँ धेरै थियो भन्ने कुरा होइन। तर कुनै पनि 2टा मिल्ने बित्तिकै तेस्रोको स्थिति चाहिँ कमजोर हुन्छ। त्यसै कुराको कञ्चनपुरमा त्यही कुरा घटेको हो। गठबन्धन हुँदा तपाईँ र कांग्रेसलाई फाइदा भइरहेछ कि नोक्सान भइरहेछ? अब गठबन्धन हुँदाखेरि अब फाइदा या नोक्सान भन्ने कुरा भन्दा पनि यो परिणाम ल्याउनु पर्ने अवस्थामा कांग्रेसले 165 सिटमै अधिकतम सिट ल्याउनु पर्ने स्थितिमा कांग्रेसले आफ्नो स्ट्रेन्थले नभ्याउने भएपछि हामीले चाहिँ गठबन्धनमा जानुपर्ने भयो। अर्को हामीमाथि के दबाब छ भनेपछि विगतमा हामीले 2टा कम्युनिस्ट पार्टीका बीचमा गठबन्धन देखिसकेका छौँ। त्यसकारण त्यो गठबन्धनको पुनरावृत्ति हुँदाखेरि त्यसको मूल्य हामीले तिर्सकेका छौँ, तिर्नुपर्ने हुन्छ। त्यसकारण यदि हामीलाई यो सुविधा छ कि अहिले हामी जुन सरकारमा छौँ त्यो सरकारमा कम्युनिस्टका महत्त्वपूर्ण घटकहरू विशेष गरेर माओवादी पनि समाजवादी पनि सरकारमा भएको बेला हामीसँगै मिलेर जाँदाखेरि यो खाली सत्ताको तालमेलको दृष्टिकोणले मात्रै यो गठबन्धन बन्दैन। यो एउटा विविध राजनीतिक संस्कार, संस्कृति, विचार, चिन्तनका शक्तिहरू पनि राष्ट्रिय एजेन्डामा चाहिँ एक ठाउँमा आउँछन्। फरक फरक शक्तिहरूको एक ठाउँमा आगमनले चाहिँ हाम्रो गठबन्धनलाई चाहिँ राष्ट्रिय आधार दिन्छ। जस्तो हामी डेमोक्रेटिक शक्ति हौँ, हामी राष्ट्र लोकतन्त्र, प्रजातन्त्र, समाजवादलाई
हामी चाहिँ आत्मसात गरिरहेका छौँ। तपाईँले चाहिँ माओवादीलाई हेर्नुभयो भने त्यसले चाहिँ निकट अतीतमा ठुलो मार्क्सवादी चिन्तनमा ठुलो सङ्घर्षको प्रक्रियाबाट उनीहरू पनि आएका छन्। उनीहरू कम्युनिस्ट शक्ति हुन्। त्यसै गरेर तपाईँले चाहिँ क्षेत्रीय दलहरूको रूपमा चाहिँ तराईका दलहरूको उठानलाई हेर्नुभयो भने उनीहरू चाहिँ क्षेत्र विशेषका मुद्दाहरू उठाइरहेका छन्। यी तीनै शक्तिको एक ठाउँमा आगमनले चाहिँ जुन शक्ति निर्माण हुन्छ त्यो निर्मित शक्तिले चाहिँ नेपालको भावी राजनीतिलाई चाहिँ एउटा नयाँ दिशा नयाँ बाटोमा लैजान्छ। र जसरी अहिले एमाले चाहिँ अगाडि बढिरहेका छ, हिँडिरहेका छ, ओलीजीको व्यक्तिगत व्यक्तित्वको कारणले उहाँको आफ्नो प्रस्तुतिको आकर्षणको कारणले पनि तत्काल त मान्छेहरू चाहिँ केही आकर्षित होलान्। तर राष्ट्रिय परिप्रेक्ष्यमा नेपालको राजनीतिको कोर्स जसरी जति शक्तिहरू मिलेर यसलाई अगाडि बढिरहेका छन्, यसले भविष्यमा गएर एमाले चाहिँ आफ्नो सान्दर्भिकता गुमाउन सक्छ। मैले खास गठबन्धनको जो परिपक्वता छ, त्योभित्र जो इमान्दारिता छ, नैतिकता छ, जो आपसमा विश्वास हुनुपर्ने कुरा हो, त्यसमाथि प्रश्न उठाएको। जस्तो गठबन्धनको एउटा सैद्धान्तिक पक्ष एउटा राजनीतिक ध्रुवीकरणको कुरा होला, यसै गरी चुनाव जित्ने कुराहरू होला, तर त्यसले तात्कालिक रूपमा यसले चाहिँ केही फाइदा देखाए पनि यसको दीर्घकालीन असर के हुन्छ र अहिले तात्कालिक रूपमै पनि समस्या पर्ने सङ्केतहरू देखिएका छन्। गठबन्धनभित्र जो आबद्ध वामपन्थी दलहरू छन्, नेताहरू छन्, तीमाथि विश्वास छ, प्रचण्डमाथि विश्वास छ यहाँलाई? अब हेर्नुहोस्, यो कहिलेकाहीँ चाहिँ कुनै कुरा कुनै एङ्गलबाट हेरिन्छ अनि त्यो एङ्गललाई नै मान्छेले के भन्छ भने ट्रुथ भनेर भन्छ। अब जस्तो एउटा ग्लासमा पानी छ, त्यो ग्लास आधा पानी भरिएको छ भनेपछि त्यसलाई त्यो ग्लास आधा खाली छ पनि भन्न मिल्यो, आधा पानी छ त्यसमा भन्न पनि मिल्यो। दुइटै सत्य नै हुन्, तर हेर्ने मान्छेको एङ्गल हो। तर एउटा कुरा के हो भने गिलासमा पानी खन्याउँदाखेरि एक चम्चा लगेर पानी गिलासमा खनाइरहेछ भने यो थाहा हुन्छ कि गिलास भरिनेवाला छैन। होइन, म खालि तपाईँलाई यति मात्रै भन्दैछु कि कुन एङ्गलबाट तपाईँ राष्ट्रिय परिस्थितिको व्याख्या गर्नुहुन्छ। अहिले हाम्रो सरकार बन्दाखेरि के भनेको थियो भने अब 23 सिट जितेको 63 सिट जितेको 4-5वटा पार्टीहरू एक ठाउँमा जाँदाखेरि यो पार्टी चुनावसम्म यो गठबन्धन अगाडि लैजाने कुरा चाहिँ भ्यागुताको धार्नी हो भन्ने पनि मान्छेको ओपिनियन थियो। साझा कार्यक्रम बन्यो, त्यसपछि सबै गठबन्धनका दलहरू एक ठाउँमा आए। हामीले चाहिँ संविधानको कार्यान्वयनलाई लक्ष्य निर्धारण गरेर ठुल्ठुला मुद्दाहरू यो बिचमा सम्बोधन गऱ्यौँ। एमसिसी जस्ता या नागरिकता जस्ता ठुला दूरगामी असर भएका मुद्दाहरू हामीले असर गरेर स्थानीय निर्वाचन पनि चाहिँ सम्पन्न गऱ्यौँ। अहिले हामी चाहिँ आम निर्वाचनको प्रक्रियामा गइरहेका छौँ। मान्छेलाई आशंका हुनसक्छ अब कसरी सेटको होइन, गठबन्धनका नाममा काङ्ग्रेस सिद्धिँदैछ कि भन्ने हो। जस्तो अब अहिले हेर्नुहुन्छ भने प्रचण्डले बाबुराम पहिल्यै हुन्थ्यो, पार्टी छुट्याइसकेपछि फेरि आउनुभयो, वामदेव आउनुभयो। यसले गर्दा सिट फाँडको गृहकार्य जो कार्यदलले गरिएको छ, प्रचण्डको बार्गेनिङ पावर बढेको छ। अर्कोतर्फ उहाँले वाम ध्रुवीकरणको, वाम एकताको अभ्यास गरिनु भएको छ, सबै कम्युनिस्टहरूलाई एकबद्ध गर्ने। गठबन्धनभित्र उपगठबन्धन बनाउने राजनीति प्रचण्डको देखिएको छ, अनि काङ्ग्रेस चाहिँ त्यसमा किन फसिरहेको हो भने कि होइन, गठबन्धनले काङ्ग्रेस कमजोर भयो कि मजबुत भयो भन्ने कुरा चाहिँ आँकडामा जानुपर्छ। नेताहरूको बारेमा सरसर्ती उनीहरूको प्रवृत्तिको मूल्याङ्कनका आधारमा मात्रै त्यो हुन सक्दैन। तपाईँले चाहिँ देख्नु भएको छ, भर्खरै स्थानीय निर्वाचन भएको छ। स्थानीय निर्वाचनमा अहिले हामी 327-28 सिट जितेका थियौँ। योभन्दा अगाडि त त्यति जितेका थिएनौँ। 327-28 स्थानीय निकाय जित्ने भनेको नेपाली कङ्ग्रेसको गाउँ अहिले मनसा बदलिएको छ नि। स्थानीय तह निर्वाचनको बेलामा गठबन्धनभित्र आबद्ध वामपन्थीहरूको जस्तो सोच थियो, उनीहरूको सोचमा परिवर्तन आएको छ। अहिले माधव नेपाल र प्रचण्डको पार्टी एक हुने दिशातर्फ गइसके। उनीहरू वाम एकीकरण ध्रुवीकरणको कुरा चलिसक्यो, काङ्ग्रेस एक्लिने सम्भावना देखिन्छ। खालि एउटा कुराको म जवाफ दिँदैछु तपाईँको कि यो गठबन्धनले भोट ट्रान्सफर भयो कि भएन। भोट ट्रान्सफर भएर कङ्ग्रेसलाई यसले
सहयोग पुग्यो कि पुगेन, त्यसबाट कङ्ग्रेस सुदृढ भयो कि कमजोर भयो भन्ने सन्दर्भमा स्थानीय निर्वाचनको हाम्रो अनुभव के छ भने हामीले सिटहरू ज्यादा जितेका छौँ, चाहे त्यो प्रमुखमा होस्, उपप्रमुखमा होस्, अध्यक्षमा होस् या चाहिँ सदस्यहरूमा होस्, हामीले देशव्यापी रूपमा चाहिँ आफ्नो आधार रिभाइभ गरेका छौँ। पहिले जुन हाम्रो कङ्ग्रेसको पुरानो आधार थियो त्यसलाई चाहिँ फिर्ता ल्याएका छौँ र तपाईँले भन्नुभएको जस्तै कुनै वामपन्थीहरूको एउटा अर्को समीकरण बन्यो भने त्यसले नेपाली कङ्ग्रेसलाई कुनै पनि किसिमले क्षति गर्दैन। किन क्षति गर्दैन भनेपछि अहिले प्रचण्डजी यिनीहरूसँग दुईटा किसिमको च्यालेन्ज जस्तो देखिन्छ। एउटा नेपाली कङ्ग्रेस धेरै ठुलो भयो गठबन्धनमा अरू दलहरू सङ्ख्याको हिसाबले चाहिँ साना छन्। माओवादी त अलिक ठुलै छ, तैपनि चाहिँ उहाँहरू चाहिँ वामपन्थीहरू एक ठाउँमा आएर नेपाली कङ्ग्रेससँग पनि उहाँहरू चाहिँ आफ्नो हैसियत अनुसारको पावर सेयर गर्न चाहन्छन् भने त्यो पनि हामीले चाहिँ अन्यथा लिने कुरा भएन। तर त्यसको सँगसँगै अर्को पनि पाटो छ, अर्को पक्ष पनि छ। उनीहरू चाहिँ नेपालको मूल वामपन्थी आन्दोलन कुन हो भन्ने कुरामा पनि बौद्धिक विमर्शमा छन्। विशेष गरेर एमाले चाहिँ मूल कम्युनिस्ट आन्दोलन हो कि या चाहिँ माओवादी र चाहिँ समाजवादीहरू मिलेर चाहिँ यो गठबन्धन जुन बनिरहेको छ त्यो प्रमुख चाहिँ वामपन्थी आन्दोलन हो। त्यो बाटोमा चाहिँ गइरहेका हुनाले वामपन्थीहरूको बीचमा चाहिँ अन्तर बहस बढिरहेका छ। यसले हामीसँग भएका वामपन्थीहरू आफूलाई चाहिँ सुदृढ गरिरहेका छन् र यसले अन्ततोगत उनीहरूको डेमोक्रेटिक ट्रान्सफर्मेसनको प्रोसेसलाई पनि यसले सहयोग पुग्नेछ। वामपन्थीहरू प्रजातान्त्रिक दल जस्तै आचरण शिलस्वभावका हिसाबमा उनीहरूको एउटा ट्रान्सफर्मेसन हुने भयो भन्ने। प्रजातन्त्र मूलतः चाहिँ हामी अहिले गठबन्धनमा कम्युनिस्टहरूलाई प्रजातान्त्रिक बनाउने एउटा काम पनि यो गठबन्धनले गर्छ। त्यो गठबन्धनको उद्देश्य चाहिँ म्याथमेटिकल्ली निर्वाचन जित्ने मात्रै होइन, यसले एउटा विचारको ट्रान्सफर्मेसन गर्ने एउटा प्रजातान्त्रिक संस्कृतिलाई यसको रिभर्स पनि हुँदो रहेछ। जस्तो अब कम्युनिस्टहरूलाई प्रजातान्त्रिकरण गर्ने भन्ने जो एउटा ट्रान्सफर्मेसन विचारको भनेर यहाँले तर्क गर्नुभयो, ठ्याक्कै काङ्ग्रेसभित्रबाटै हुने अर्को तर्क के हो भने काङ्ग्रेस कम्युनिस्टकरण हुँदै गयो, काङ्ग्रेस वामपन्थी आवरणमा यो काङ्ग्रेस प्रजातान्त्रिक पार्टी देखियो। तर 62-63 यता देखिँदैन, अहिले त झन् बढी कम्युनिस्टहरूलाई बोकेर हिँडेपछि उनीहरूको लौरी टेकेर हिँड्न थालिसकेपछि त काङ्ग्रेस कहिल्यै पनि दक्षिणपन्थी पार्टी थिएन। काङ्ग्रेस जहिले पनि मध्यमार्गी पार्टी हो। तपाईँको चाहिँ सेन्टर टु द लेफ्ट नै हो काङ्ग्रेस। तपाईँले चाहिँ बिपी कोइरालाको भनाइलाई पनि तपाईँले चाहिँ आत्मसात गर्नुभयो भने बिपी कोइराला जहिले पनि हाम्रो राजनैतिक स्वतन्त्रता लोकतान्त्रिक पद्धतिमा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। तर हाम्रो आर्थिक कार्यक्रम वामपन्थी किसिमको हुन्छ। हामीले चाहिँ वामपन्थीहरूसँग आर्थिक कार्यक्रममा त्यति टाढा छैनौँ। तर वामपन्थीहरूले लोकतन्त्रका बारेमा उनीहरूको कमिटमेन्ट संदिग्ध छ। उनीहरूले आफूलाई पूर्णतः चाहिँ मानवाधिकारका कुरा, स्वतन्त्रताका कुरा हृदयदेखि विचारैदेखि आत्मसात गरिरहेका छैनन्। यो हाम्रो बिचमा ग्याप छ भनेर बिपी कोइराला भन्नुहुन्थ्यो। त्यसकारण यदि कसैले चाहिँ कम्युनिस्टसँगको अन्तर्विरोधमा हामी अर्को पोल हौँ भन्यो भने त्यो होइन, हामी बिचमै छौँ। हामी मध्यमार्गी तात्कालिक रूपमा काङ्ग्रेसले केही सिट जित्ला, केही फाइदा देखिएला, ठुलो होला स्थानीय तह निर्वाचनको परिणामको यहाँले उदाहरण दिनुभयो। तर यसले दूरगामी असर के गर्छ भन्ने हो। काङ्ग्रेस रहन्छ त। अब अहिले काङ्ग्रेसकाहरूले भागभण्डा नगरेको भएको त धेरै मान्छेले मौका पाउँथे नि। 165 निर्वाचन क्षेत्रमै काङ्ग्रेसका उम्मेदवार हुन्थे, समानुपातिक सिटमा पनि त्यो सूची हामीले चाहिँ यो राजनैतिक दल भने के हो? राजनैतिक दल भनेको मान्छेको व्यक्तित्वलाई एक्सपोज गर्ने त ठाउँ छ, त्यसको लागि चाहिँ महत्त्व छ। मूलतः राजनैतिक दल भनेको जनताको विश्वास जितेर शासकीय व्यवस्थामा आफ्नो पहुँच स्थापित गरेर या त्यसको निर्णायक स्थानमा पुगेर त्यसले फेरि जनताको सेवा गर्ने एउटा मञ्च हो राजनैतिक दल। अब तपाईँले चाहिँ चुनाव उठाउनका लागि मात्रै चुनावमा उम्मेदवार दिनलाई मात्रै तपाईँले चाहिँ सबैले मौका पाउँछ भन्ने गर्नुभयो भने 15-16 सालमा रङ्गनाथ शर्माको
पार्टीले सबै ठाउँमा चाहिँ उम्मेदवारी दिएको थियो। अहिले पनि थुप्रै पार्टी छन् जो सबै ठाउँमा उम्मेदवारी कांग्रेस त्यस्तो अवस्थामा छ होइन, कांग्रेससँग त्यस्तो अवस्थामा होइन। हामीले चाहिँ सबै ठाउँमा उम्मेदवारी दिने कुरालाई हामीले महत्त्व दिइरहेका छैनौँ। हामी के गरिरहेका छौँ भने रिजल्ट दिने कुरालाई ज्यादा महत्त्व दिइरहेका छौँ। रिजल्ट कसरी आउँछ भन्ने सन्दर्भमा हामी सबभन्दा ठुला पार्टी छौँ। हामीलाई केही अरू दलहरूको सहयोगको आवश्यकता पर्छ। त्यो सहयोग हामीले प्राप्त गरेपछि लगभग 2/3 रेन्जमा हामी पार्लियामेन्टमा गठबन्धन बनाएर आउन सक्छौँ। त्यसले चाहिँ संवैधानिक स्वरूपमा पनि चाहिँ केही परिमार्जन हुन सक्छ। त्यसले चाहिँ सघाउ पुर्याउन सकिन्छ, संविधान संशोधन गर्न सक्छौँ, अगाडि बढ्न। रिजल्ट दिनको निम्ति कांग्रेसलाई बलियो बनाउनुको निम्ति जे पायो त्यही गर्नु भएन भन्ने अर्को जे पायो त्यो होइन। जस्तो निर्वाचनको मुखमा निकै विवादास्पद नागरिकता विधेयक पास भयो, राष्ट्रपतिले फिर्ता गरिदिनु भएको थियो। पुनर्विचार गर्नुहोस्, बहस गर्नुहोस्, अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस् भनेर उहाँले पठाउनु भएको थियो। गठबन्धनको बैठक बस्यो, फटाफट बहुमतका हिसाबबाट पास गरियो। यो नागरिकता विधेयक निकै विवादास्पद हो र अहिले पनि यसमा सर्वसम्मति छैन। त्यसतर्फ कांग्रेसले चुनावको मुखमा किन पास गर्नु पर्यो? भर्खरै पश्चिम सेती जलविद्युत आयोजना सेती भारतीय कम्पनीलाई दिने निर्णय भयो। यो पनि चुनावकै मुखमा। यो सबै एउटा चुनावलाई केन्द्रमा राखेर परिणाम आओस्, हामी जितौँ भन्नुको निम्ति यस प्रकारका जो निर्णयहरू भइरहेका छन्, यो चाहिँ पाउती होइन। अब तपाईँले चाहिँ यसको गहिराइमा जानुभयो भने नेपालको नागरिकताको मुद्दा चाहिँ जहिले पनि एउटा गम्भीर मुद्दा छ र यो मुद्दाको कुनै न कुनै किसिमले चाहिँ निपटारा गर्नुपर्ने अहिलेको राष्ट्रिय आवश्यकता पनि छ। तपाईँ हाम्रो गाउँतिर पनि मैले हेर्दाखेरि कयौँ मान्छेहरू मरेर गए, उनीहरूको बालिका केटाकेटी छ, उनीहरू नेपाली बिहे गरेका थिए। कोही आइएमा पढ्छन्, कोही बिएमा पढ्छन्, कोही नर्स भइसकेका छन्, कोही डक्टर भइसकेका छन्। अब अनागरिक जस्तो अवस्था छ, यहीँ हुर्किरहेका छन्, यहीँ बढिरहेका छन्। मेरो चाहिँ कञ्चनपुरमै पनि त्यस्ता थुप्रै मान्छेहरू छन्। त्यस कारण नागरिकतालाई चाहिँ हामीले चाहिँ यदि नेपाली नै आमाबाट यदि जन्मेको सन्तान हो र नेपालमै बस्न चाहन्छ भनेपछि त्यसलाई एकदमै निषेध गर्नुपर्ने। त्यसमा कुनै विवाद भएन, तर नागरिकता विधेयक जस्तो कुरोमा एमाले पनि सर्वसम्मति कायम गरौँ भनिसकेका थियो। यो त लामो समयदेखि वीरेन्द्रको पालादेखि विवादास्पद कुराहरू हो नि। होइन, यसो अनि आजको मितिमा चुनावको अगाडि आएर सर्वसम्मतिको प्रयास समेत नगरिकन होइन। तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। के ध्यान दिनुपर्छ भने एमाले निर्वाचनको प्रक्रियाबाटै यो कुरालाई टुङ्ग्याउँ भनेपछि त्यसले नागरिकता विधेयकको प्रक्रियालाई एमाले एक्सेप्ट गरेको मान्नुपर्छ। कसले भोट दियो, कसले भोट दिएन भन्ने कुरा संसदीय अभ्यासमा महत्त्व राख्दैन। संसदीय अभ्यासमा ज्यादा महत्त्व के कुराको राख्छ भनेपछि उसले चाहिँ त्यसलाई पारित गर्ने प्रक्रियामा चाहिँ उनीहरू सहभागी भएको भएनन्, सघाउ पुर्यायो कि पुर्याएन भन्ने कुरा हो। समितिमा पर्याप्त मात्रामा छलफल भएको छ, दलीय लेभलमा पर्याप्त मात्रामा छलफल भएको छ, संसदमा बहस भएको छ, एकचोटि पारित भएको छ, दोस्रोचोटि पारित भएको छ। यो एउटा राष्ट्रिय एजेन्डा बनाएको छ। यो कुरोलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ र उनीहरूको सहभागिताका कारणले उनीहरूको समर्थन छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ संसदीय परिपाटी अनुसार। अर्को कुरो म तपाईँ सेती प्रोजेक्टको कुरो भन्दैछु। लामो समयदेखि 20-21 वर्षदेखि स्मेकले त्यो परियोजनालाई चाहिँ होल्ड गरेर राख्यो। केही समय चाहिँ थ्री गॉर्जेस चाइनिज कम्पनीले पनि होल्ड गरेर राख्यो। अहिले एउटा महत्त्वपूर्ण कम्पनी चाहिँ आएको छ, त्यो पनि भारतको सरकारी कम्पनी आएको छ। अब यो कम्पनी आएर यसले चाहिँ सर्वेदेखि अरू डिटेल कामहरू गर्ने कुराका लागि हामी सुदूरपश्चिमका मान्छेहरूले चाहिँ यसमा दिनु ठुलो कुरो भएन। तर के भयो भने प्रतिस्पर्धा गराइएन। प्रश्न एक त्यहाँ उठ्यो। पानीको अब लाभांश कुरो, फाइदाको कुरोको, त्यसको बाँडफाँडको कुरोहरू हुन्छ, त्यसको समेत अध्ययन नभइकन जुन तरिकाले यसरी दिइयो शङ्का त्यहाँ। ठुला ठुला प्रोजेक्टहरू प्रतिस्पर्धा गरे पनि गराइए पनि त्यसमा चाहिँ पार्टिसिपेट गर्ने शक्तिहरू चाहिँ आउँदैनन्। जस्तो स्मेक आउँदाखेरि पनि प्रतिस्पर्धा चाहिँ भएको थिएन, नेगोसिएसनबाट सेटल गरेको थियो। थ्री गॉर्जेस आउँदाखेरि पनि प्रतिस्पर्धा भएको थिएन। अहिले यो आयो, यो पनि नेगोसिएसन आइदियो, त्यही ठुलो कुरा छ।
नेपालको एक्सपर्टहरूलाई अहिले पनि नेपालको आफ्नै लगानी लगाएर बनाउने क्षमता छैन भनेर आश्वस्त अलि एउटा झिनो भए पनि आशंका राखिराख्ने चाहिँ वेस्ट सेतीको बारेमा चाहिँ अहिलेको अवस्थामा भारतको एउटा प्रतिष्ठित राज्य ओन्ड चाहिँ कम्पनीले चाहिँ आएर म बनाउँछु भन्यो। अब फेरि नयाँ बिल्कुलै नचिने कम्पनी भारतीय कम्पनीहरूले काम गर्छन् कि गर्दैनन् भारतलाई दिएका विगतका परियोजनाहरू पनि हेरौँ होइन। अब टनकपुर महाकाली पञ्चेश्वरका विभिन्न कुराहरू छँदैछन्। अब उनीहरूलाई दियौँ विश्वास हामीले गर्छौँ आउँ ठाउँमा हो तर त्यहाँबाट पटक पटक धोका भएका छन् नि ठुला ठुला प्रोजेक्टहरू अहिलेसम्म पुरा भएका छन्। जस्तो तपाईँले चाहिँ भन्नुभएको जस्तो पानीको बाँडफाँडको मुद्दा चाहिँ जति ज्यादा चाहिँ एकदमै तराईको नजिक भएका प्रोजेक्टहरूमा त्यसको जति ज्यादा चाहिँ सम्भावना छ जस्तो पञ्चेश्वरको अरू बोर्डर एरियामा पनि र तर प्लेन एरियाको पनि नजिक भएको ठाउँमा चाहिँ नहर बनाएर डीपीआर समेत छैन भने प्रोजेक्ट कम्प्लिट हुँदा कुरै छोड्दिउँ त्यो सम्भावना जस्तो छ। त्यो पहाडमा बनेका लामो चाहिँ पानी बगेर जाने लामो प्रक्रियामा चाहिँ धेरै उत्तरतिर बनेका ड्यामहरूमा चाहिँ पानीको पनि डिल गर्ने कुरो चाहिँ सम्भव होला जस्तो मलाई लाग्दैन। हालाकि मैले चाहिँ त्यसमा डिटेल स्टडी त गरिसकेका छैन तर चाहिँ यी धेरै उत्तरतिर चाहिँ भएका प्रोजेक्टहरू हुन्। अहिले पञ्चेश्वरको बारेमा पनि केही कुरा अगाडि बढिरहेका छ भन्ने कुरा आएको छ। म केही दिन पूर्व भारत जाँदाखेरि त्यहाँ प्रोजेक्ट होल्ड गर्ने भारतीय कम्पनीहरूले प्रोजेक्ट होल्ड गर्ने तर काम नगर्ने परिपाटी छ। न त्यो धेरै विदेशीहरूको छ तर एउटा कुरा चाहिँ के छ भने भारतको आन्तरिक विद्युत खपतको र का दृष्टिकोणले पनि उनीहरू पनि दबावमा छन्। उनीहरूलाई पनि इलेक्ट्रिसिटी चाहिएको छ, क्लिन इनर्जी चाहिएको छ। अब उनीहरूले या त न्युक्लियर इनर्जीतिर जानु पर्यो। न्युक्लियर इनर्जीका आफ्ना केही सकारात्मक पक्षहरू छन्, केही नकारात्मक पनि छन् र गम्भीर खालका नकारात्मक पक्षहरू पनि छन्। त्यसकारण चाहिँ भारत एकदम इमर्जिङ इकोनोमी छ र उसलाई चाहिँ विद्युतको धेरै ठुलो खपतको आवश्यकता छ। त्यत्रो कल कारखाना आफ्नै आवश्यकता परिपूर्ति गर्नको लागि पनि उसले यी प्रोजेक्टहरू अगाडि बढाउँछ भन्ने एउटा दबाब छ र त्यसको लागि उसँग विकल्पहरू कम छन्। विकल्प नेपालको यदि भारत र नेपाल दुइटै मिलेर चाहिँ लगानी गरेर यदि नेपालको वाटर रिसोर्सेसलाई हामीले दोहन गर्न सक्यौँ भनेपछि दुइटै देशका लागि चाहिँ यो फलदायक। अब अर्को के छ भने चुनाव केन्द्रित कुरा गर्दाखेरि नेपाली कांग्रेसलाई कसैले हराउन सक्दैन। यदि नेपाली कांग्रेस हार्छ भने ऊ कांग्रेसकै कारणले हार्छ भन्ने कहावत लामो समयदेखि नेपाली कांग्रेसमा छ। आफ्नै कारणले हार्ने भनेको कांग्रेसभित्रको अन्तर्घात, गुट उपगुट, एकले अर्कालाई हराउने खेल्ने भूमिकाहरू, षड्यन्त्रहरू त्यस्तै हो। अब अहिले कांग्रेस लगभग महाधिवेशनपछि एक ढिक्का हुन्छ कि भन्ने थियो तर पछिल्लो समय के हेर्दाखेरि कोइराला समूहको शेखर कोइराला समूहका गतिविधिहरू, उहाँहरूका अभिव्यक्तिहरू, उहाँका निर्णयहरू, उहाँले दिने थ्रेटहरू यो कारणले गर्दा फेरि कांग्रेस हार्छ र हार्ने कारण पनि कांग्रेसै हुन्छ भन्ने छ नि। तपाईँले भन्नुभयो जस्तै यो कांग्रेसमा लिडरसिप चाहिँ सामूहिक हुने बित्तिकै चाहिँ फरक मान्छे नेतासँग फरक झुन्डहरू हुने चाहिँ लामो समयदेखि अभ्यास देखियो। त्यसले द्वन्द्व पनि सिर्जना गर्यो। एउटा त्यो पाटो छ। दोस्रो पाटो के छ भने हाम्रो पार्टीभित्र प्राइम मिनिस्टरको धेरै क्यान्डिडेट भएको अवस्थाले पनि त्यहाँ पनि चाहिँ द्वन्द्व भएको अवस्था देखियो। जस्तो योभन्दा पहिले पनि किशनजी गिजाउको कुरा आयो, त्यसपछि सेकेन्ड पुस्ताको कुरा आयो, त्यसपछि पनि एक किसिमको द्वन्द्वको अवस्था चाहिँ देखियो। र अर्को तेस्रो कुरा के छ भनेपछि पार्टीको जिल्लामा पनि सबभन्दा ठुलो पार्टी भए हुनाले एकै निर्वाचन क्षेत्रमा एकै जिल्लामा 8-9 वटा सांसदहरू, 4-5 वटा मन्त्रीहरू छन्। अब उनीहरू चाहिँ ले आफू त्यहाँबाट जितेर आउँ भन्नु स्वाभाविक हो। आफू जित्नका लागि एउटा आफ्नो पार्टीभित्र केही शेखर समूहलाई विश्वासमा लिन किन नसक्या कुरा यति हो। अहिले तपाईँले चाहिँ हेर्नुभयो भने उहाँहरूसँग सल्लाह भइरहेका जस्तो म बुझ्छु, सल्लाह भइरहेका छ। उहाँहरूले आफ्नो छुट्टै पहिचानका साथ सहयोग गर्न खोज्नु भएको छ। त्रास रहेछ हामी र हाम्रा मान्छेले, हाम्रो समूहमा लागेका मान्छेले टिकट पाउँदैनन् कि भन्ने।
अब उहाँहरूको अब अहिले पार्टीले चाहिँ माओवादीसँग मिलिरहेको छ, फोरमसँग मिलिरहेको छ, गठबन्धन गरिरहेको छ, समाजवादीसँग गठबन्धन गरिरहेको छ। अब नेपाली कङ्ग्रेसले आफ्ना विमतिहरू, आफ्ना केही अन्तर्विरोध छन् भने त्यसलाई हल गर्ने हामीसँग आफ्नै प्रक्रिया र पद्धतिहरू छन्। त्यसकारण हाम्रा एकअर्काका बीचमा भएका कतिपय हामीहरूसँग चाहिँ अन्तरसङ्घर्षका कुरालाई चाहिँ हाम्रो अगाडि बढ्ने सन्दर्भमा, हाम्रो यो चुनौतीलाई सामना गर्ने सन्दर्भमा आशंकाका दृष्टिकोणले हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। सबभन्दा पहिले पार्टी मिल्नुपर्छ, पार्टीका साथीहरूलाई एस्योर गर्नुपर्छ कि गठबन्धन आन्तरिक पार्टी एकअर्कालाई तहलाउने सन्दर्भमा बनेको होइन र यो गठबन्धन चाहिँ हामीले चाहिँ यो मुलुकलाई अगाडि बढाउनका लागि, बहुमत प्राप्त गर्नका लागि, 2/3 हामीले ल्याउनका लागि, एउटा गठबन्धनले 2/3 ल्याएर मुलुकलाई स्थिरताको बाटोमा लैजानका लागि हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले नै यो गठबन्धन भएको हो। यसमा चाहिँ आन्तरिक साथीहरू सबै सुरक्षित नै हुनुहुन्छ र यसमा चाहिँ आशंका गर्नुपर्ने कारण म चाहिँ देख्दिनँ। एउटा अर्को के पनि देखेको रहेछ भने त्यो त पार्टीभित्र ठिक छ, शेरबहादुर देउवा निकट उहाँहरू हुनु भएन, अझ संस्थापन पक्ष देउवा निकट भएर पनि क्षति भोगिरहेका स्वयं तपाईँ नै हुनुभयो। पार्टीको महाधिवेशनको समयमा तपाईँले उपसभापति र महामन्त्रीमा दाबी गर्नुभएको थियो, अन्ततः केन्द्रीय सदस्यमा लड्नुपर्ने स्थिति भयो, तपाईँले हाएस्ट भोट ल्याउनु भयो, तपाईँलाई विश्वास गरे, त्यो एउटा पाटो भयो। तर तपाईँले जुन कुरा दाबी गर्नुभएको थियो, जहाँ आकाङ्क्षा देखाउनु भएको थियो, त्यो तपाईँले पाउनु भएन। यो गठबन्धनका नाममा, पार्टीभित्र समीकरण मिलाउने नाउँमा, या कसैलाई अवसर दिने नाममा, या सरकारमा अन्य भूमिकाहरू प्रदान गर्ने हिसाबमा संस्थापनकै सभापति निकट त्यो समूहको भएर आफू चिनिनुपर्ने, सबैले त्यही भन्ने, तर त्यसको अवसरहरू आफूले नपाउने, त्यसका भूमिका पनि आफूले नपाउने, यो पीडा चाहिँ कतिको महसुस हुन्छ? अब यो महाधिवेशनको कुरा तपाईँले चाहिँ भन्नुभयो। अब महाधिवेशनमा हाम्रो नेता शेरबहादुर देउपा हाम्रो पार्टी सभापति पनि हुनुभयो र प्रधानमन्त्री पनि हुनुभयो, हाम्रो नेता पनि हुनुभयो। व्यक्तिगत रूपमा काम गर्दाखेरि चाहिँ हाम्रो टिमलाई पनि चाहिँ उहाँले कमान्ड गरेको अवस्थामा चाहिँ उहाँसँगै काम गरेर लामो समयमा आएपछि उहाँले चाहिँ एकचोटि म सभापति हुन्छु भनेर भन्दाखेरि मैले चाहिँ उहाँसँग अलिकति टाढिनुपर्ने या उहाँसँग छुट्टिँदाखेरि नैतिक रूपमा पनि म चाहिँ समस्यामा पर्थेँ। दोस्रो कुरो के छ भने अब उहाँले रिपिट गर्छु भनेर उहाँले भनिसकेपछि प्रमुख पदमा त्यो पनि चाहिँ उहाँकै एकदमै नजिकैको जिल्ला सुदूरपश्चिमै त्यही प्रदेशको मान्छेले चाहिँ पावर सेयरिङ जुन हुन्छ नि त चुनाव जित्नका लागि पनि, त्यस सन्दर्भमा चाहिँ उहाँलाई बल्झाउने प्रयत्न गर्यो भनेपछि उहाँको चुनाव लड्ने इलेक्सनलाई पनि त्यसले चाहिँ प्रभावित गर्न सक्दछ भन्ने कुरा चाहिँ पनि आयो। र मैले अन्ततोगत्वा मैले चाहिँ कुनै पदमा पुग्ने कुरा भन्दा पनि चाहिँ एउटा सुदूरपश्चिमकै हाम्रो नेता पनि हुनुहुन्छ, सबैले नेता मानेको स्थापित व्यक्तित्व पनि हुनुहुन्छ। मैले चाहिँ वेट गरेर चाहिँ उहाँलाई सघाउ पुर्याएँ, उहाँलाई चाहिँ गऱ्यो भने यो सुदूरपश्चिमका प्रति पनि न्याय हुन्छ। भोलिको दिनमा अब हाम्रो एज पनि छ, आफूमाथि कुनै अन्याय भएको भन्ने त्यस्तो पीडा यहाँले राख्नु भएको छ? अन्याय भनेर चाहिँ केही साथीहरू निर्वाचन लड्नुभयो, केही साथीहरू त्यसमध्ये जित्नुभयो। अब त्यसलाई चाहिँ मैले न्याय र अन्यायको रूपमा हेर्दिनँ। जुन ठाउँमा म क्यान्डिडेट छैन त्यो ठाउँमा म छैन भनेर, म चुनाव नै जुन ठाउँमा लडेन त्यो ठाउँमा म छैन भनेर म आफूलाई त्यहाँ खोज्दिनँ। राजनीति भनेको एउटा धैर्यता पनि हो र यो धैर्यताले राम्रो परिणाम दिन्छ भन्ने यहाँको चाहिँ विश्वास हो। राजनीतिमा धैर्यता पनि हुनुपर्छ, समयलाई बुझ्नु पनि पर्छ, सबैलाई समेट्नु पनि पर्छ। जेसुकै होस् हामीले चाहिँ मैले चाहिँ सही निर्णय गरेको जस्तो महसुस हुन्छ। हस्, ल धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री र केन्द्रीय सदस्य एनपी साउद हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।